विशेष आज हाम्रो धेरै जग्गाबाट हाम्रो नानीहरू माध्यमिक एक्जाम गर्न आएका थिए र आज उहाँहरू एकदम अन्तिम दिन र उहाँहरूले आज माध्यमिक कम्प्लिट गरेर उहाँहरू घर जानुहुन्छ र उहाँहरूको परिवारलाई पनि एकदम धन्यवाद छ किनभने हामीले जुन नानीहरूको एउटा थिम उहाँहरूको सोचाइ अनि हाम्रो नानीहरूले पाउनुपर्ने एउटा जुन प्रकारको एउटा हौसला उमङ्ग यो चिजलाई लिएर आज हामीले एउटा यो आइसोलेसन सेन्टरमा माध्यमिक एक्जाम गर्ने नानीहरूलाई आएर बस्नु सक्छन् अनि यहाँनिर हामीले जुन प्रबन्ध गरेका छौँ त्यो आधारमा सबैलाई वेलकम गरेका छौँ र जति पनि आज यहाँ नानीहरू आउनुभएका छन् उहाँहरूले एकदमै सन्चो सुविस्ता प्रकारले नै यहाँनिर आफ्नो एउटा एक्जामलाई दिएर उहाँहरूले एकदमै घरेलु प्रकारले एउटा साथी सङ्गीतहरूसँग पनि उहाँहरू आदान प्रदान गर्दै एकअर्कामा है कुनै प्रकारको नराम्रो विषयहरू हामीले जान्न पाएनौँ देख्न पाएनौँ अति सुन्दर प्रकारले मिठो प्रकारले उहाँहरूमा एउटा डिसिप्लिन अनुशासन हामीले पायौँ कुनै प्रकारको एउटा यङ जेनेरेसन यो जेनेरेसन उतौलो हुन्छ तर मैले यो पाइनँ कि उतौलो प्रकारले कुनै प्रकारको बिना अनुशासन हीन भएको मैले पाइनँ र एकदमै म उहाँहरूसँग ग्रेटफुल छु हाम्रो स्टुडेन्ट फर्मको ती नानीहरू हुन्छन् र उहाँहरूले जुन प्रकारले यो नानीहरूलाई एउटा प्रोत्साहन दिएर एजुकेसनमा उहाँहरूले धेरैभन्दा धेरै यो माध्यमिक एक्जाममा उहाँहरूले धेरै टिचरहरूलाई पनि उहाँहरूले लिएर यहाँनिर शिक्षा दिनुभयो त्यस पश्चात उहाँहरूले एकदमै राम्रो प्रकारले एउटा माध्यमिक एक्जाम गर्नमा सक्षम भन्नुभयो र हाम्रो जति पनि यहाँ नानीहरू छन् उहाँहरूको योगदान एकदमै सराहनीय छ दिनरात उहाँहरू यहाँ लागेर काम गरिनुभयो यसको लागि एकदमै मेरो पार्टीको तर्फबाट अनि मेरो तर्फबाट एकदमै उहाँहरूलाई धेरै धेरै माया सम्झना अनि आउने दिनहरूमा पनि यसरी एजुकेसन क्षेत्रमा धेरैभन्दा धेरै काम गर्नलाई उहाँहरूले अलवेज अगाडि आएका हुन्छन् अनि उहाँहरूलाई हर समय हर पल हामी सहयोग पुऱ्याएको हुन्छौँ र एकदमै धन्यवाद दिपिका नानीहरूलाई यहाँ हाम्रो छोरीहरूलाई यहाँ बनेश्वरबाट आउनुभएको यहाँ उहाँहरू 24 घन्टा यहाँ खट्नुभएको र एकदमै धन्यवाद मेरोबाट।